कोरोना भाइरस संक्रमण भएमा सरकारले संक्रमितहरूलाई क्वारेन्टाइनको लागि होटलमा बस्ने व्यवस्था मिलाउने प्रयास गरेको छ, तर होटल व्यवसायी भने त्यसमा अनिच्छुक देखिएका छन्। सरकारले कोरोना भाइरसको विश्वव्यापी महामारीबाट जोगिन सावधानीका उपाय बढाएको छ। अहिलेसम्म संक्रमण नफैलिए पनि संक्रमित भइहाले लामो समय एकान्तमा राखेर उपचार गराउनुपर्छ। भइरहेका अस्पताल मात्र यसका निम्ति पर्याप्त छैनन्। उता पर्यटक आगमनमा नियन्त्रण कायम गरिएपछि होटल व्यवसाय शून्य प्राय बनेको छ। केही तारे होटल बुधबारदेखि केही साताका लागि बन्दै गरिएका छन्। खाली हुने होटलका कोठा संक्रमितलाई क्वारेन्टाइनमा राखेर उपयोग गर्ने गरी सरकारले छलफल चलाएको हो। देशभरका 3,000 पर्यटकीय होटल आबद्ध रहेको होटल सङ्घ हानसँग सरकारले छलफल चलाएको हो, तर होटल व्यवसायी भने यसमा तयार भइसकेका छैनन्। क्वारेन्टिनको मान्छेहरूसँग सम्पर्कमा आउँछ हाम्रो स्टाफ्सहरू, त्यो रिस्ता हामी कुनै हालतमा पनि लिन सक्दैनौँ। र अरू कुराहरू हामीले सुनेको अनुसार एसीबाट पनि रुम टु रुम जान सक्छ, त्यो धेरै कुराहरू छ। सो त्यसमा चाहिँ उहाँहरू कन्भिन्स हुनु हुँदैन, मेजोरिटी चाहिँ कन्भिन्स हुनु हुँदैन। काठमाडौँ बाहिरको च्याप्टरको होटल्सहरू र कुनै कुनै होटल्स यहाँको होटलहरू चाहिँ नि सक्छौँ भने हामी दिन तयार भन्ने पनि एउटा पक्ष पनि त्यो पनि छ। सरकारले होटलका कर्मचारीको स्वास्थ्य सुरक्षा र क्वारेन्टाइनमा बस्ने व्यक्तिको हेरचाहको प्रणालीबारे विश्वासयोग्य प्रस्ताव नगरेको होटल व्यवसायीको भनाइ छ। यसैले सरकारसँग होटललाई क्वारेन्टाइन स्थल बनाउन उत्साही नभएको व्यवसायी बताउँछन्। र हामीले फाइदा भन्दा पनि इट्स सेफ्टी अफ आवर पिपल हु आर इन द बिल्डिङ इज अ कन्सर्न हुन्छ के। सो त्यही कारणले आई थिङ्क नेगेटिभ भन्दा पनि I think we should be the last option where everything is full, sabai bharisakyo thaui chaina, then is where we should be willing to support in terms of the national crisis hunda kheri tyo ho, because like I said, na ta hamsanga professional medical tapaiko history ma pani hamro kei tyo gyan knowledge chaina, how to treat it, how to take care of it, how to handle it, haina. Second is, what if something happens in any of the hotels? आपतकालीन अवस्थामा भएको स्रोत साधन अधिकतम उपयोग गर्न सबैले सहयोग गर्नुको विकल्प छैन। बरु व्यवसायीलाई पनि विश्वस्त तुल्याउन सरकारले पहल गर्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा शर्मिला खनाल, काठमाडौँ।